आयो टप्प टिपे लग्यो मिति पुग्यो टारेर टर्दैन थियो इन्द्रै बिन्ती गरुन् सुकेर पाउमा त्यो बिन्ती सुन्दैन थियो मृत्यु अवश्य भावी छ गीतामा पनि भनिएको छ जातसही धुबो मृत्यु अर्थात् जन्मपछि मृत्यु निश्चित छ डाक्टर उपेन्द्र देवकोटा यो नाम नेपाल र नेपालीका लागि मात्र नभएर विश्वकै लागि पनि गौरवको नाम हो सन् 1954 गोर्खा जिल्ला स्थित बोहरा गाउँमा जन्मिएका विशिष्ट न्युरो सर्जन डाक्टर देवकोटा निकै अब्बल दर्जाका चिकित्सक मात्र होइनन् उनी एक सफल व्यक्तित्व पनि हुन् एउटा ग्रामीण परिवेशमा जन्मिएर यसरी शिखरमा पुग्नु जो कोहीका लागि पनि सजिलो कुरा होइन तर हरेक व्यक्तिहरूको मुटुमा भगवान सरी बस्न सफल उनी आज हाम्रो सामु रहेनन् जीवनका निकै कठिन यथार्थहरू भोगिसकेका डाक्टर देवकोटाको निधनको खबरले समस्त उनका शुभचिन्तक बिरामी तथा चिकित्सा शास्त्रलाई नै स्तब्ध तुल्याएको छ नेपाल र नेपालीको शान विश्वकै गौरव डाक्टर देवकोटाका बारेमा आज हामी केही महत्त्वपूर्ण जानकारी गराउँदैछौँ तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ सन् 1954 गोर्खाको पोखरा गाउँमा जन्मिएका देवकोटाले गोर्खाकै अमर ज्योति उच्च माध्यमिक विद्यालय लुइटेलबाट विद्यालय शिक्षा पुरा गरेका थिए विद्यालय कालदेखि नै पढाइमा एकदम अब्बल देवकोटा सैन्य चिकित्सा शास्त्रको पढाइमा पनि निकै अब्बल साबित देखिए बाँसबारी स्थित न्युरो हस्पिटल मार्फत बिरामी सेवामा लागेका उपेन्द्र देवकोटाले वीर अस्पतालमा 25 वर्ष सेवा गरिसकेका छन् 7 महिना स्वास्थ्य मन्त्री रहँदा पनि उनले थुप्रै राम्रा कामहरूको सुरुवात गरेर नेपाली चिकित्सा विज्ञानलाई एक महत्त्वपूर्ण योगदान दिएका छन् सानैदेखि डाक्टर बन्ने सपना बोकेका देवकोटाका बुबा हेमनाथ देवकोटा कविराज थिए आफ्ना बुबाले समाजप्रति देखाएको सेवाभाव देख्दा उनको बाल मस्तिष्कमा यसै गरी अरूको सेवामा आफ्नो जीवन समर्पित गर्ने सपना पलाएको थियो राम्रो शैक्षिक वातावरणमा हुर्किएका हुनाले पढेर समाज र राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने हुटहुटी उनीमा सानै उमेरदेखि पाउन सकिन्थ्यो नुवाकोट त्रिशुलीदेखि मानिसहरू उनको घरमा पढ्न पुग्ने गर्दथे जसका कारण उनको घर गुरुकुल सरह थियो उनमा तृष्ण क्षमता सानैदेखि देखिएको थियो विद्यालय तहका अतिरिक्त क्रियाकलापमा पनि सधैँ उनी अगाडि हुन्थे भलिबलदेखि खेलकुद वाद विवाद वक्तित्व कला मञ्चन र निबन्ध प्रतियोगितामा कहिल्यै पनि उनी दोस्रो भएनन् 7 कक्षामा पढ्दैदेखि उनले गाउँ सुधार समिति खोले जसको विधान पनि उनी आफैले लेखे बाटोघाटो सफा गर्ने गाउँमा जुवातास निषेध गर्ने अभियान चलाए तिहारमा कौडा चलिरहँदा पुलिस बोलाएर जुवा समेत बन्द गराए विद्यालय तहमा हुँदा नै आफूमा भएको प्रतिभालाई उपेन्द्रले स्थापित गरिसकेका थिए वाद विवाद वक्तित्व कला जस्ता प्रतियोगितामा सहभागी हुँदा पक्ष र विपक्ष दुवैमा आफ्नो गहकिला तर्कहरू उनी व्यक्त गर्न सक्दथे उनको यस किसिमको प्रतिभाबाट सबै गुरु र सहपाठीहरू चकित हुन्थे तर्क खोज्न उनले थुप्रै संस्कृतका श्लोकहरू बुझ्थे कक्षाको किताब रटेर बस्नु त समयको बर्बादी हो भन्ने उनलाई लाग्थ्यो विद्यालय तहमा नै आफ्नो तृष्ण क्षमतालाई प्रमाणित गरेका उनले अमृत साइन्स क्याम्पसबाट आइएससी गरी बायोलोजीमा 1st डिभिजन ल्याउने ब्यास नै उनको थियो चिकित्सक बन्ने सपना बाल्यकालदेखि नै थियो आइएससीमा 1 नम्बरले डिस्टिङसन पुगेन बाल्यकालदेखि नै सिद्धान्त प्रतिको निष्ठामा उनी कहिल्यै ढकमगाएनन् बरु उनी तिरस्कार कष्ट भोग्न तयार थिए अहिले पनि उनी आफूलाई ठुलो बनाउन औकात फुल्नेहरूको ठुलो जमात देख्छन् भारत आसाम मेडिकल कलेजबाट शिक्षा मन्त्रालयको छात्रवृत्तिमा उनले MBBS गरी त्यहाँबाट
फर्किएपछि उनले एक वर्ष चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज क्याम्पसमा, अर्को वर्ष मेडिकल अफिसरको रूपमा वीर अस्पतालको सर्जरी विभागमा काम गरे। पाँच वर्षपछि उनी न्युरो सर्जरी पढ्न बेलायत गए। चिकित्सा शास्त्रमा एकदमै जटिल विद्या न्युरो सर्जरी, तर उनले तालिम नसकिँदै पास गरे। पाँच वर्षपछि उनी न्युरो सर्जरी पढ्न बेलायत गए। चिकित्सा शास्त्रमा एकदमै जटिल विधा न्युरो सर्जरी, उनले तालिम नसकिँदै पास गरे। पढाइ पछिका तालिमको छ वर्ष उनले सिटी स्क्यान आविष्कारमा नोबेल पुरस्कार प्राप्त संस्थामा समेत काम गर्ने अवसर पाए। बेलायतको रेजिडेन्स भिजा पाउने समय आएको थियो, तर त्यहाँका विलासिताले उनलाई तान्न सकेन। उनले ठाने, मैले यस्ता संस्था नेपालमै बनाउनु पर्छ। फर्केपछि उनकै नेतृत्वमा वीर अस्पतालमा सन् 1989 न्युरो सर्जरी विभाग समेत बन्यो। पहिलो पल्ट नेपाल फर्किएर ब्रेन ट्युमरको शल्यक्रिया गरी शल्यक्रिया सकिएको 5 दिनमा टाँका काटेर बिरामीलाई झोला बोकी घर फर्काए। उनलाई ती दिन सम्झदा गर्व लाग्छ। न्युरो सर्जरीको विकास गर्न नेपालमा पनि सकिन्छ भने उनले देखेको सपनामा मात्र सीमित रहेन। त्यसपछि उनी अहो रात र त्यसको विकासमा लागे। रात दिन नभनी काम गरी लगातार 22 घण्टा लामो शल्यक्रिया पनि उनले वीर अस्पतालमा गरे। 10 वर्षपछि उनकै नेतृत्वमा नेपालमा सार्क क्षेत्रको न्युरो सर्जिकल कन्फरेन्स भयो। संसारभरबाट 300 न्युरो सर्जन त्यस बखत नेपाल आएका थिए। सम्मेलनमा नेपालमा न्युरो सर्जरी क्षेत्रमा भएको विकासलाई संसारले वाह वाह गरेका थिए। वीर अस्पतालको सरकारी सेवामा उनले हजारौं गरिबलाई सेवा दिए। वीर अस्पतालबाट मात्रै थुप्रै न्युरो सर्जन तयार पारे। यसबीचमा उनी 7 महिना स्वास्थ्य मन्त्री पनि भए। उनलाई धेरैले राजावादीको आरोप समेत लगाए। उनी स्पष्ट थिए, राजावादीका लागि मन्त्री भएका थिएनन्। साइन्स पढेको मान्छेले विष्णुको अवतार कसलाई मान्छ प्रति प्रश्न गर्छन् उनी। त्यति बेला स्वास्थ्य मन्त्रालयमा पनि उनले धेरै नयाँ काम गरे। उनको सोचाइ प्रत्येक क्षेत्रीय अस्पतालमा डाक्टर पठाउने थियो। सरकारी स्तरमै मेडिकल कलेजको संख्या पनि बढाउन चाहन्थे, तर समय पुगेन। त्यसो गर्न सकेको भए अहिले चिकित्सक र विशेषज्ञ उत्पादनको नाममा करोडौंको व्यापार नहुने उनको ठम्याइ थियो। चिकित्सकको अनुभव र गुणस्तरीय स्वास्थ्य सेवालाई विकेन्द्रित गर्न सरकारी सेवा उपलब्ध गराउने यो भन्दा सजिलो उपाय नेपालका लागि नहुने उनको धारणा थियो। सधैँ योजनाबद्ध तरिकाले चल्ने डाक्टर उपेन्द्रले धेरै विरोधी हुँदा पनि बाँसबारीमै न्युरो अस्पताल एवं तालिम केन्द्र स्थापनाको सपना पूरा गर्ने अठोट थियो। न्युरो अस्पताल निर्माण कार्य सकिएर सेवा सुचारू गर्ने पहिलो दिन अन्य प्राइभेट हस्पिटलमा भर्ना भएका 18 बिरामीलाई एम्बुलेन्सबाट ओसार्न लगाएर योजनाबद्ध तरिकाले उद्घाटन गरे। बिहान उठेदेखि बेलुका सुत्नु अघिसम्म अस्पतालमा भर्ना भएका हरेक बिरामीलाई सल्लाह तथा उत्प्रेरणा दिन्थे डाक्टर देवकोटा। नेपालमा न्युरो सर्जरीको क्षेत्रमा भएको अतुलनीय विकासको श्रेय डाक्टर देवकोटालाई नै जान्छ। उनले छोटो समयमा नै ठुलो फड्को मारेर देखाए। मकै भटमास खाएर नेपालको एक ग्रामीण परिवेशमा खाली खुट्टा स्कुल जाने एक बालकले देखेको सपना यति बेला लगभग पूरा भएको छ। एमालेलाई वृद्ध भत्ता सुरु गर्ने उनकै सल्लाह थियो। स्वास्थ्य मन्त्री रहँदा स्वास्थ्य विभाग लागू गराउन पर्छ भनेर प्रक्रिया अघि बढाए। सवारी साधनमा सिट बेल्ट बाँध्ने, मोटरसाइकलमा बस्ने दुवैले हेलमेट लगाउनु पर्छ भन्ने अवधारणा, मादक पदार्थ सेवनको जाँचको कडाई गर्नुपर्छ भन्ने सोच उनकै थियो। त्यति बेला सुरु भएको अभियान अहिले आएर ताजा भएका छन्। उनलाई लाग्थ्यो मेडिकल शिक्षा गलत दिशामा गइरहेको थियो। मेडिकल शिक्षा आम मानिसको पहुँचमा हुनुपर्छ। सबैले राम्रो गर्दा गर्दै पनि केही वर्ष अघि जीवनकै सबैभन्दा दुःखद क्षण आयो। उनकै अगाडि उनकी छोरीको अपहरण भयो। उनकी छोरी छुटिन्, तर केही मिडियाहरूले पैसा तिरेर छुटायो भनेर लेखे। त्यति बेला उनले कमै ठाउँबाट सहयोग पाएका थिए। दर्शकवृन्द, डाक्टर देवकोटा सबै ठाउँमा अब्बल रहेर पनि उनीले आफ्नो स्वास्थ्यलाई अब्बल बनाउन सकेनन्, जसका कारण लाखौं मानिसहरूको उपचार गरेर उनीहरूलाई नयाँ जीवन दिने डाक्टर देवकोटा आज हामी माझ छैनन्। 22 घण्टा लगाएर भए पनि सफल शल्यक्रिया गर्ने डाक्टर देवकोटालाई कुनै शल्यक्रियाले जीवन दिलाउन सकेन। अलविदा देवकोटा, तपाईँको सधैँ स्वर्गमा बास होस्। राम नाम सत्य हो।